होला ठिकै छ, मलाई पनि यहाँ ठिकै छ। परमेश्वरलाई धन्यवाद। आमा, तपाईँले मलाई गर्भ धारण गर्नु भएको केही दिन मात्रै हुँदैछ। जब मलाई यो थाहा भयो कि तपाईँ मेरो आमा हुनुहुनेछ, तब म वास्तवमै धेरै खुसी भए। म यो खुसीको बयान नै गर्न सक्दिनँ आमा। आमा, म तपाईँको गर्भमा आएको कुरा सम्झँदा साँच्ची नै खुसी हुन्छु। यी सबै कुराले के देखाउँछ भने म संसारको सबैभन्दा भाग्यमानी शिशु हुनेछु। आमा, तपाईँको गर्भमा आएको अनि एक महिना भइसक्यो। हेर्नुहोस् न, मेरो शरीर कति धेरै परिवर्तन भइसकेको छ, यद्यपि तपाईँको जस्तै सुन्दरता छैन। आमा, मलाई एउटा मौका दिनुहोस्। यो हुनेछ, म साँच्चीकै खुसी छु। तर आमा, एउटा कुराले आज भोलि मलाई सारै चिन्तित बनाउँछ। पछि मात्र मलाई थाहा भयो तपाईँले आफ्नो दिमागमा जुन कुरा खेलिराख्नु भएको छ नि, त्यसले मलाई सुत्नै दिँदैन। तर ठिकै छ, त्यो टलेर जानेछ। आमा, अब त 2 महिना पनि भइसक्यो, अब त म आफ्ना हात खुट्टाहरू चलाएर खेल्न सक्छु। आमा, के भयो, के भइरहेको छ? किन तपाईँ हरेक रात रुनुहुन्छ? किन तपाईँ र बुवा भेट हुने बेला एक अर्कासँग कराउनुहुन्छ? कि तपाईँहरू मलाई चाहनुहुन्न? मैले के गरेँ भने तपाईँहरू मलाई चाहनुहुनेछ? भन्नुहोस् न, ती सबै गर्न तयार छु। 3 महिना भइसक्यो र आमा, आज भोलि तपाईँ धेरै निराश हुनुहुन्छ। के भयो तपाईँलाई? म त केही बुझ्न सकिरहेको छुइनँ नि। आज बिहान पनि हामी डाक्टर कहाँ गयो र तपाईँलाई भोलि अस्पताल बोलाएको छ। म त केही पनि बुझ्न सकिरहेको छुइनँ। मैले पनि ठिकै छ आमा, तपाईँलाई सन्चो छैन? आमा, 2 सय भइसक्यो होइन? हामी कहाँ जाँदैछौँ? के हुँदैछ आमा, भन्नुहोस् न। आमा, नसुत्नुहोस् न, अहिले 2 त बज्दैछ। मलाई निन्द्रा लागेको छैन क्या? म एक क्षण हात खुट्टा चलाएर खेल्छु नि। अरे अरे, यो पाइप मेरो टाउकोमा के गर्दैछ? त्यो त नयाँ खेलौना पो हो, क्या हो? यसले किन मेरो सानो घरलाई तन्नुसँग? सुन्नुहोस् त, किन तपाईँले यो तन्नु भएको? के तपाईँलाई थाहा छैन यसले मलाई कस्तो दुखाउँछ भनेर? के तपाईँलाई थाहा छैन म सानो छु र आफैलाई बचाउन सक्दिनँ भनेर? आमा, पर्खनुहोस् न, त्यो मेरो सानो हात। आमा, हेर्नुहोस् न, मेरो सानो खुट्टा पनि तान्दैछ। मान्छे भएर पनि मान्छेलाई यस्तो गर्न सकेको म ठुलो भएपछि तिनीहरूले देख्नेछ। आया आया आमा, अब त म खप्न सक्दिन, मलाई मद्दत गर्नुहोस्। आया आमा, आया आमा, आज 8 वर्ष भइसक्यो र म यहाँ माथि परमेश्वरको काखमा छु। तपाईँले त्यस दिन लिनुभएको निर्णयले मलाई अझ पनि चोट पुर्याउँछ। तर आमा, नरुनुहोस्, यति मात्र याद गर्नुहोस् कि म तपाईँलाई अझ पनि धेरै माया गर्छु र मेरो हात फैलाएर तपाईँलाई चुम्बन गर्न पर्खिरहेको छु।